Hello everyone, in this video lesson I am going to explain the grammar from Unit 7 Grade 11 entitled Transitive, Intransitive and Linking Verbs. Let's begin. लिङ्किङ भर्ब्स, इन्ट्रान्जिटिभ भर्ब र ट्रान्जिटिभ भर्ब यसमा यो तीनवटाको विषयमा सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा भनेको यो त्यस्तो भर्बहरू हुन् जसले चाहिँ अब्जेक्ट लिने या नलिने भन्ने कुराहरूमा हेरिन्छ। अब यसमा लिङ्किङ भर्ब्स टेक अ सब्जेक्ट कम्प्लिमेन्ट भन्ने हुन्छ। यसमा यो इन्ट्रान्जिटिभ भर्ब र लिङ्किङ भर्ब यो दुवैले लगभग अब्जेक्टको रूपमा इन्ट्रान्जिटिभले ठ्याक्कै लिँदैन भनेपछि लिङ्किङ भर्बमा अब्जेक्ट नभएर यो कम्प्लिमेन्ट हुन्छ कसैको गुण पेसा यस्तो कुराहरू भनिरहेको विषयमा। र यो दुवै सेन्टेन्स यस्ता लिङ्किङ भर्ब र इन्ट्रान्जिटिभ भर्ब भएका सब्जेक्टहरूको प्यासिभ बन्दैन, यो हामीले बुझ्दा हुन्छ। र यो ट्रान्जिटिभ भर्ब्स भनेको चाहिँ सब्जेक्टले अब्जेक्ट पनि लिन्छ, भर्ब मात्र सब्जेक्ट र भर्ब मात्रै भएर सेन्टेन्सहरू क्लियर हुँदैनन्, स्पष्ट बुझ्न सकिँदैन के भन्न खोजेको भनेर। र यो ट्रान्जिटिभ भर्ब लागेको सेन्टेन्सहरू मात्रै प्यासिभ बनाउन सकिन्छ। यो प्यासिभ हामीले हाम्रो युनिट 19 मा गएर पनि स्टडी गर्छौँ। अब यसमा लिङ्किङ भर्बको प्याटर्न हेऱ्यो भने चाहिँ सब्जेक्ट भर्ब र सब्जेक्ट कम्प्लिमेन्ट हुन्छ। सब्जेक्टले नै जनाउने त्यस्तो अब्जेक्टको रूपमा प्रयोग गरिएको हुन्छ सब्जेक्ट कम्प्लिमेन्टलाई। यसमा भर्बहरू बी, सिम, बिकम, अपियर, फिल र लुक यस्ता भर्बहरू युज गरिन्छन्, जसमा हामीले हेरौँ बी भर्बको रूपमा एउटा इक्जाम्पल छ आई एम अ टिचर भन्ने। र त्यस्तै इन्ट्रान्जिटिभ भर्बको सब्जेक्ट प्लस भर्ब मात्रै हुन्छ यसको प्याटर्न। अराइभ, ब्रेकडाउन, कम, कप, गो, स्लिप। यसमा हामीले इक्जाम्पल देख्न सक्छौँ रमा केम हियर, रमा आइन मात्रै भयो भने पनि हामीले सेन्टेन्स बुझ्न सकिन्छ। त्यसपछि हामी ट्रान्जिटिभ भर्बतिर लागौँ। यसमा सब्जेक्ट भर्ब र अब्जेक्ट हुन्छ। अब्जेक्ट चाहिँ डाइरेक्ट अब्जेक्ट र इन्डाइरेक्ट अब्जेक्ट, यो दुईवटा छुट्टै इक्जाम्पल र भर्बहरूको रूपमा मैले युज गरेको छु। डाइरेक्ट अब्जेक्टमा क्लिन र इन्डाइरेक्ट अब्जेक्टमा बाई भन्ने जस्तो छ। अब यसमा अरू भर्बहरू सर एकचोटि हेरौँ हामी। र त्यसपछि यो हि इज इटिङ फुड, उसले खाना खाँदैछ अथवा खाइरहेको छ। र इन्डाइरेक्ट अब्जेक्ट र डाइरेक्ट अब्जेक्ट दुईवटा अब्जेक्ट युज गर्दाखेरि र यो मम विल बाई मी अ फोन, यसमा हामीले डाइरेक्ट अब्जेक्टलाई अगाडि लिए यसको अब्जेक्टलाई चाहिँ हामीले प्यासिभमा सब्जेक्ट बनाउँदाखेरि डाइरेक्ट अब्जेक्टलाई लिन्छौँ अ फोन। टेक्स्ट ग्रामर ट्रान्जिटिभ, इन्ट्रान्जिटिभ एन्ड लिङ्किङ भर्ब। यसमा एमा स्टडी द इक्जाम्पल भनेर तीनवटा हामीलाई इक्जाम्पल दिएको छ। अ कपल बाउट अ कपल अफ टिकट्स फर देयर हनीमुन, द कार स्टप्ड सडनली, अल द चिल्ड्रेन सिम सेटिस्फाइड विथ देयर इक्जाम रिजल्ट। अब यसमा यो बाउट इज अ ट्रान्जिटिभ भर्ब। अब यो बाउटमा के किने भन्ने कुराहरू अब्जेक्ट नराखेसम्म स्पष्ट हुँदैन। त्यसपछि स्टप्ड इन्ट्रान्जिटिभ भर्ब हो। कार स्टप्ड भनेपछि कार रोकियो भनेपछि सेन्टेन्स क्लियर हुन सक्छ। र सिम चाहिँ यो लिङ्किङ भर्ब हो। यसले चिल्ड्रेन र सेटिस्फाइड हुने कुरालाई, दुईवटा कुरालाई चाहिँ जोडेको हुन्छ। वाट इज द डिफरेन्स अमङ ट्रान्जिटिभ, इन्ट्रान्जिटिभ एन्ड लिङ्किङ भर्ब्स, गिभ इक्जाम्पल्स अफ इच भनेर हामीलाई बी नम्बरमा राखिएको छ। अब यो लिङ्किङ भर्ब र इन्ट्रान्जिटिभ भर्ब र ट्रान्जिटिभ भर्बको यो डिफरेन्सको बारेमा हाम्रो सुरुमा डिस्कस गरिसकेको छौँ यो चार्ट। क्वेसन नम्बर सी, अन्डरलाइन द भर्ब इन इच सेन्टेन्स एन्ड राइट वेदर इट इज ट्रान्जिटिभ, इन्ट्रान्जिटिभ अर लिङ्किङ भर्ब। अब यसमा हामीलाई भर्बहरू जो दिएको छ यसमा लुक, ड्रिङ्क्स, बिकेम, स्मेल, बाग्ड, चेज्ड, स्विम, पेन्टेड, आक्स र ह्याज कुनै इटालिक्स, कुनै बोल्ड र कुनै चाहिँ अन्डरलाइन लागेको छ। अब यो बुकमा चाहिँ हामीले अन्डरलाइन लागेको मात्रै देख्न सक्छौँ। फर्स्ट क्वेसनमा हिज फादर लुक्स ह्यान्डसम। अब यो लुक्स हाम्रो लिङ्किङ भर्ब हो। ड्रिङ्क्स ट्रान्जिटिभ भर्ब हो। के पिउँछ भावनाले भन्नेमा उसले मिल्क भन्ने अब्जेक्ट नराखेसम्म यसको मिनिङ क्लियर हुँदैन। यो बिकेम चाहिँ हाम्रो लिङ्किङ भर्ब हो। हि बिकेम अ वाचम्यान।
दिस ब्रेड स्मेल्स गुड मा यो स्मेल चाहिँ लिङ्किङ भर्ब हो। बाग्ड इन्ट्रान्जिटिभ हो। चेज्ड ट्रान्जिटिभ। स्विम्स इन्ट्रान्जिटिभ। पेन्टेड ट्रान्जिटिभ। आक्स ट्रान्जिटिभ। हैज लिङ्किङ भर्ब हो। Thank you for joining with me in this video lesson, and subscribe my channel to get my upcoming video lessons continuously. Keep suggesting us. See you soon.